हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव हामीले सञ्चालन गर्दै आइरहेका छौँ। उपमहानगरपालिकाभित्र विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, एउटा समुन्नत उपमहानगरपालिका बनाउनका लागि जनप्रतिनिधिले कस्तो भूमिका खेल्नुपर्छ र उपमहानगरपालिकाका 19 वार्डलाई नमुना वार्ड बनाउनका लागि वार्ड अध्यक्ष विभिन्न वार्डका वार्ड अध्यक्षको भूमिका कस्तो रहन्छ, यी विविध सन्दर्भलाई हामी प्रस्तुतिमा जोड्दै आएका छौँ। आज विशेष गरी हामीले बुटवल उपमहानगरपालिका वार्ड नम्बर तिनमा केन्द्रित रहेर यसै वार्डका वार्ड अध्यक्ष लालप्रसाद बस्यालसँग कुराकानी गर्दैछौँ। यो वार्ड कसरी अगाडि बढ्दैछ, जनप्रतिनिधि आइसक्यो, 2 पनि पुरा भइसक्यो, के कामहरू भए र आगामी दिनमा के गरिँदैछ, यी सन्दर्भलाई आजको कार्यक्रममा हामी उठाउँदैछौँ। आउनुहोस् यो कार्यक्रममा। सबैभन्दा पहिला यसै वार्ड नम्बर तिनका वार्ड अध्यक्ष लालप्रसाद बस्यालज्यूलाई म स्वागत गर्दैछु। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब जनप्रतिनिधि भएर यहाँ आएको, वार्ड अध्यक्ष भएर आएको 2 पनि करिब करिब पुरा भइसकेका छ, अहिलेसम्म के कस्ता कामहरू भए? अहिलेसम्म हामीले जुन योजनाअनुसार हामीले काम सुरु गरेका थियौँ पहिलेदेखिबाट, यो वडाको लागि एकदम हामीले राम्रोसँग काम गर्नको लागि हाम्रो टिम एकदम सक्रिय भएर लागेको बेलामा अलिकता म बिरामी पनि भएँ। त्यसले गर्दाखेरि यहाँ सबै काम भने जस्तो त भएको छैन, तर हामीले काम गर्दाखेरिमा हाम्रो यो वडा कस्तो छ भने पाल्पाबाट आउँदै तस एउटा सिद्ध बाबाको दर्शन गरेर हामी भित्र पस्छौँ। त्यस पछाडि हरेक ठाउँमा हाम्रा कामहरू, उसका बाटाका पिचहरू, खोल्सा खोल्सी नालीका कामहरू, यिनी सर्वत्र हाम्रा काम सुरु भइसकेका छन्। सबै सम्पन्न नभए पनि धेरै जसो काम हामीले सुरुवात गरेका छौँ र हामीलाई अहिले सबै कुरामा भन्दा अप्ठ्यारो एउटा केले पारेको छ भने यो 3 आउने जुन विद्युत हो, त्यो सबैका धेरै मान्छेका घरमाथिबाट आएको हुनाले त्यसलाई हटाउन हामीले धेरै पहिलेदेखि प्रयास गरेका छौँ। अहिले सायद त्यो हट्सपिने होला। त्यो भयो भने यो वडाको लागि धेरै राम्रो हुन्छ। र जस्तै वडाध्यक्षज्यू, तपाईँहरू चुनावको बेलामा जुन एउटा प्रतिबद्धता घोषणा पत्र पनि यहाँहरू जनताको बिचमा जाहेर गर्नुभयो, हामीले एउटा नमुना वार्ड बनाउँछौँ भनेर, त्यही अनुरूप जुन अपेक्षा जनताले गरेका थिए, वार्डवासीले गरेका थिए, त्यही अनुरूप काम गर्न सकेँ मैले भन्ने जस्तो यहाँलाई लाग्छ लाग्दैन? काम धेरै काम त गर्न सके जस्तो जो लाग्छ, तिनै हाम्रा त्यो जो अहिले मैले भने त्यो काम एउटा अधुरो छ। अरू कामहरू त हामीले जुन घोषणा गरेका थियौँ तिनी काममा कतै पनि छुटाएर हामीले काम गर्नपर्ने स्थिति, बजेटको पनि दायरा हामीले राम्रै फेला पारेका छौँ। बजेट पनि आएकै छ, काम भएकै छ। यही अहिले अब तत्कालै हाम्रो अहिले यहाँ सडकले जुन बाटो बिगारेर अलिकता मान्छेलाई यो गोलपार्कको लाइनमा दुःख दिएको छ, त्यो पनि अब बन्ला। त्यो बनिसकेपछि धेरै काम हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। यी त भए विकास निर्माणका कामहरू हामीले चुस्त र दुरुस्त ढङ्गबाट गऱ्यौँ भन्ने यहाँले अभिव्यक्ति दिनुभयो।
कतिपय वार्डवासीहरु अन्यत्र ठाउँमा जाँदाखेरि हामी वार्डमा जाँदाखेरि जुन कागजी कागज लिएर जान्छौँ छिटो छरिदो काम हुनुपर्ने थियो त्यो हुन सक्दैन भन्ने गुनासो पनि गर्छन्। तपाईँको वार्डमा कस्तो छ यो विषयमा? त्यसमा हाम्रो यहाँ हामीले के गर्छौँ भने सदस्यज्यूहरू पनि हामीसित सँगै बस्नुहुन्छ, सँगै बसेर सेवाग्राही आउँदाखेरिमा के काम गर्नुपर्छ हामीले निवेदन लेखिदिनुपर्छ, तिनीहरूलाई नजानेको कुराहरू सम्झाउनु पर्छ, यो हामीबाटै यो काम भइराखेको छ। हामीले यहाँ आएर दुई घन्टा पनि बस्न कुनै पनि काममा दुई घन्टाभन्दा बढी बस्न पारेका छैनौँ अहिलेसम्म। सेवाग्राहीबाट पनि त्यति गुनासो आए जस्तो मलाई लागेको छैन। जस्तै सफा सुग्घर वार्ड भनेर हामीले भन्छौँ, धेरै ठाउँमा फोहोरको डङ्गुर थुप्रिएका पनि अन्यत्र उदाहरण हामी भेट्छौँ एउटा कुरा, र सँगसँगै यो नाली व्यवस्थापनका कुराहरू, बाटो व्यवस्थापनका कुराहरू र अन्य विषयमा के देख्नुहुन्छ? यहाँहरू वार्ड जनताको प्रतिनिधि भइसकेपछि जनतालाई जागरुक बनाउनको लागि यहाँहरू कति क्रियाशील हुनुहुन्छ? होइन, हामी त्यसको लागि टोल टोलमा हाम्रा टोल समितिहरू छन्, टोल समिति मार्फतै हामीले धेरै काम गरेर हामीले देखाइसकेका छौँ। काम अति राम्रो किसिमबाट काम भइराखेको छ, जनताबाट पनि त्यति ठुलो गुनासो केही आएको छैन। कता कति यहाँ फलाना ठाउँमा अलिकता फोहोर छ भन्ने कुरा त्यो अलग कुरा हो, कोही बेलामा गाडी पाइँदैनन् उठाएर लानलाई, लेबर पाइँदैनन्, त्यसले पनि कता कति रोकिएर गुनासो त स्वाभाविकै आउने कुरा भयो। त्यति ठुलो गुनासो जनताबाट आए जस्तो मलाई लागेको छैन। काम पनि हामीले हाम्रा साथीहरू एकजुट भएर हामी काम गर्छौँ, चारजना हाम्रा साथीहरू हुनुहुन्छ मसित गरेर पाँचजना, पाँचजनाले हामीले एउटै मतले मताले एउटै कुरा ले हामीले सबै काम गर्दाखेरिमा सल्लाह गरेरै गरेका छौँ। त्यसले गर्दाखेरिमा हामीलाई कुनै अप्ठ्यारो स्थिति अहिले छैन। जति गुनासो गर्छन् क्या राजनीतिक पार्टीहरू, जुन नेतृत्वमा जान्छ प्रतिपक्षका कुराहरू सुन्दैनन्, खाँदैनन्, केवल आफ्नो ढङ्गबाट पेलेर जाने काम हुन्छ भन्ने खालका कुरा पनि चर्चा परिचर्चा हुने गर्छ। तपाईँहरू अन्य राजनीतिक पार्टीसँग कतिको समन्वय गरेर काम गर्नुहुन्छ? एकदम, हामी पहिला कुनै पनि टोलका बैठक हुँदाखेरिमा टोलमा पनि हामीले काङ्ग्रेस पक्षबाट पनि मान्छे राखेका छौँ, बैठक हुँदाखेरिमा हामीले उहाँहरूलाई बोलाएर सल्लाह गरेर उहाँहरूको सल्लाह अनुसारै धेरै काम हामीले उहाँहरूसित पनि लिने गरेका छौँ। यसरी गर्नुभएको छ? गरेका छौँ। के छ व्यवस्थित र अव्यवस्थित बसोबासका निकै चर्चा हुने गर्छ बुटवल महानगरपालिकाभित्र, र यही विषयलाई लिएर धेरै राजनीतिक भोट माग्ने काम पनि भयो, तर जस्ताको तस्तै छ, यो समाधान कहिलेसम्म होला? यसको पनि सुरुवात भइसकेको छ, अरू वडाबाट काम सुरु भएको छ। हाम्रो वडामा त्यति ठाल धेरै अव्यवस्थित बस्ती त छैन, त्यो जति भाग हामीले तिनको लिस्ट तयार गरेर राखेका छौँ। अब उतापट्टिको काम सुरु भइसकेको हामीले अहिले सुरु गराइसकेका छौँ, 12-13 काम भइराखेका छ। त्यो काम भएपछि अवश्य हाम्रो यहाँ बस्ती, कुनै नयाँ बस्ती ल्याएर राख्ने जग्गा त हामीसित छैन, बसेका बस्तीहरूको व्यवस्थित गर्नको लागि हामी अग्रसर बनेर काम गरिराखेका छौँ, तिनीहरूको लिस्ट तयार गरेका छौँ, सबै कुरा तयार छ। त्यसको लागि धेरै ठुलो कुरो छैन। अब सडकमा परेका घरहरू फाल्ने कुरा त अलग कुरा भयो, अरू बाहिर बसेका मान्छेहरूले जहाँ जहाँ बसेका छन् त्यहाँ त्यहीँ हामीले लालपूर्जा दिने योजना बनाइराखेका छौँ। मैले कतिपय स्थानीय तहमा जाँदाखेरि थुप्रै देशको विभिन्न ठाउँमा पुगेका छु, नगरपालिकाले गाउँपालिकाले वार्डलाई बजेट नदिँदाखेरि काम गर्न निकै गाह्रो भयो, राम्रो बजेट नदिँदा भन्ने खालको गुनासो जनप्रतिनिधि स्वयंले गरेको पाउँछु। के छ यहाँहरूले पाउने बजेटमा सन्तुष्ट हुनुहुन्छ कार्य सम्पादन गर्न? अहिले हामीले बैठकमा बसेरै हाम्रो सबै वडालाई, वडा कस्ता कस्ता वडा छन् तिनीलाई त्यही रूपले विभाजन गरेर काम गरिराखेका छौँ। बजेटको त्यति अभाव भएको छैन, तर त्यस्तो अप्ठ्यारो ठाउँ परे फेरि गएर नगरपालिकाबाट बजेट ल्याउनु पनि सकिन्छ। बजेटको अभावले हामीलाई कुनै अप्ठ्यारो परेको छैन, बजेट आइराखेका छ र हामीलाई आवश्यक पर्दा गएर जति बेला पनि हामीले बजेट भनेर ल्याउन सक्छौँ, बजेट मागेर।
के छ जति पनि वार्डमा वार्डवासीहरू आउँछन् उनीहरूको ध्यान उनीहरूको विचार केमा केन्द्रित भइदिए हुन्थ्यो वार्डकारले भन्ने छ तपाईँ के पाउनुहुन्छ? त्यस्तो कुरा त अब उहाँहरूको विचार के होला खास सेवाग्राहीहरूको विचार के हुन्छ भने वडामा गएपछि हाम्रो काम एकदम तदारुतले काम हुन्छ हामीलाई दुःख परेको छैन भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ त्यसले गर्दाखेरिमा उहाँहरूको विचारहरू त्यति फरक गरेर उसलाई जनप्रतिनिधिलाई माथि जनप्रतिनिधिमाथि असन्तुष्टि भएको कुरा मैले सुनेको छैन पाउनु भएको छैन के छ शिक्षा र स्वास्थ्य हेर्ने केही न केही अधिकार वार्डसम्म पनि छ यद्यपि अहिले शिक्षा नीति 2076 आइसकेको छ त्यो एकातिर छ यहाँको व्यवस्थापनका निम्ति तपाईँहरू भूमिका के खेल्दै हुनुहुन्छ? शिक्षाको लागि हामीसित एउटा प्राइभेट स्कुल छ त्यसमा पनि धिपिर धिपिर चलेको हुनाले शिक्षापट्टि हाम्रो यस वडामा यसरी जाम भन्ने प्लान बनाउनको लागि हाम्रा ठुल्ठुला स्कुलहरू छैनन् त्यसले गर्दाखेरिमा अब त्यो शिक्षालाई गर्नपर्ने कुनै योजनाहरू आएमा हामीले त्यसलाई गरिराखेका छौँ अरू यस किसिमको योजना बनाम भन्ने हाम्रो यहाँ केही ठाउँ छैन। हामी थुप्रै समय व्यतीत गरिसक्यौँ अब केही समय तपाईँसँग बाँकी छ हामीले बुझ्दाखेरि होइन अब यो बिचमा अब हामीले यो गर्दैछौँ यो जगबाट अगाडि बढ्दैछौँ यो जगबाट वार्डलाई एउटा नमुना वार्डतर्फ केन्द्रित गर्ने कार्यमा हामी सक्रिय हुँदैछौँ भन्ने केही छ के को लागि आगामी दिन जुन तपाईँ पाँच वर्षको लागि आउनुभयो नि जनताबाट सुनिएर अब हामीले गर्नुपर्ने कुराहरू त धेरै कुरा हाम्रा गइसकेका छन् किन भन्दा पहिल्यै हामीले जुन चुनावमा घोषणा गरेका थियौँ तिनीहरू कामहरू हाम्रा सुरुवात धेरै भइसकेका छन् हामीले पाँच वर्षभित्रमा हामीले गरेका जुन प्रतिबद्ध हुन् ती पुरा हुन्छन् भन्ने हामीलाई विश्वास छ गुनासो रहँदैन है जनताको रहँदैन के छ हामीले विकास निर्माण भनेको केवल डोजर डुलायो भने बाटा पिच भयो भने नाली बन्यो भने मात्र सोच्छौँ तर त्यो वार्डमा कति बेरोजगार छन् तिनलाई स्वरोजगार बनाउनु पर्छ भन्ने खालको सोच रहँदैन यो वार्डले त्यस्तो खालको जनशक्तिलाई अगाडि बढाउनको लागि के गर्दैछ? त्यस्तो लागि त हामीसित यहाँ ठुल्ठुला कारखानाहरू कुनै खोल्ने ठाउँ पनि छैन र खोलिया पनि कसै छैनन् जुन कामहरू हाम्रा माथिबाट यिनी काम गर्नपर्छ भनेर आएका कामहरूमा हामीले जो बेरोजगार छन् तिनीहरूको लागि प्राथमिकता दिएर काम गराउने हामीले गरिराखेका छौँ जस्तो यहाँ प्रधानमन्त्री रोजगार पनि आयो त्यसमा पनि हामीले यहाँका गरिबहरूलाई घर घरै गएर बोलाएर तपाईँहरूले यो काम गर्नुहोस् भनेर धेरैजनाबाट अहिले काम हामीले लियौँ त्यो पनि हामी यहाँ अरूवटा भन्दा बढी हामीले काम यहाँ दिएको हुनाले त्यसमा पनि सफलै छ प्रभावकारी बन्यो प्रधानमन्त्री स्वरोजगार प्रभावकारी अब काम गरेर देखाइयो अब प्रभावकारी त कुनै ठुलो योजना केही थिएन सानसाना कामहरू गर्दाखेरिमा काम गराएरै हामीले देखाइयो रह्यो के छ मैले अगाडि पनि एउटा प्रश्न यहाँलाई दोहोऱ्याएको थिएँ अब बाँकी के रह्यो गर्न भनेर अब सोच त बनाउनु भयो होला नि त योजना बनायो होला नि त म यो गरेर मेरो कार्यकालसम्म एउटा नमुना वार्डको रूपमा विकास गर्छु भन्ने होइन तिनै योजनाहरू त मैले यहाँलाई पनि भनिसकेँ सबभन्दा पहिले हाम्रो यो तारको कुरा छ माथि हाई टेन्सन लाइन र सहस्त्र नगर भन्ने एउटा ऐतिहासिक ठाउँ छ त्यहाँ पनि हामीले एउटा पुल राखेर त्यसलाई एउटा पर्यटकीय स्थल बनाउनु पर्छ भन्ने योजना हामीले त्यसलाई अगाडि बढाइराखेका छौँ जस्तै अब सिद्धबाबामा पनि हामीले बजेट दिएर काम राम्रा राम्रा कामहरू त्यहाँ पनि भएका छन् अरू गर्ने काम त अब हामीलाई अलिकति अप्ठ्यारो परेको यो एउटा सुकौरी खोला छ त्यो सुखौरी खोलाको डिपिआरको लागि नापिसापी त अहिले माथिबाट आएर गरेका छ त्यो अनुसार त्यसलाई पनि पुरा गर्नपर्छ भन्ने कुरो हामीले यो तिन वर्षमा पुरा गर्नुपर्छ भन्ने कुराको सोच राखिराखेका छौँ।
अब अध्यक्षज्यू वास्तवमा स्थानीय तह बलियो भयो सिंहदरबारको अधिकार गाउँसम्म आयो भन्ने खालका चर्चा त निकै सुनिन्छन् यहाँले के अनुभूत गर्नुभएको छ यो विषयमा होइन यस विषयमा त जनतालाई राहत दिने कुरा हो जनताले अति राहत पाछन् त्यो जनताबाट पनि महसुस भइराखेको छ हामीले पनि जनताको सेवा गर्न पाछौँ जनताको काम गर्न पाछौँ भन्ने त्यसमा हाम्रो खुसी छ त्यो काम राम्रो छ यहाँ हामीसित आएको अधिकार प्रयोग भएको छ भन्ने कुरा मलाई विश्वास छ एउटा कुनै पनि तन्त्र अथवा त्यो परिपाटीलाई अगाडि बढाउन सबैभन्दा शक्ति भनेको कर्मचारी हो जनप्रतिनिधि कहिलेकाहीँ गुनासो गर्छन् कि हामीले काम गर्ने गरिदियो हुन्थ्यो छिटो भन्छौँ तर कर्मचारी भएन भन्ने खालको गुनासो गर्छन् के छ तपाईँको वार्डमा जनताले काम लिएर आउँदाखेरि फटाफट काम भएका उदाहरण छन् त्यो त हामी जो बसेर काम गराउँछौँ जनताको कामलाई ढिला गर्न पाइँदैन भनेर हामीले कर्मचारीलाई भनिराखेका छौँ या धेरै रोकिन पनि पर्दैन त्यसको लागि हामी जो अग्रसर भनेर काम गरिदिन्छौँ के छ यहाँ एउटा पुरानो व्यक्ति पनि हो पाको मान्छे पनि हो अनुभवको पोको पनि हो के रहेछ यो जिम्मेवारी लिएर कार्य सम्पादन गर्दा चुनौती के पाइँदो रहेछ यो जिम्मेवारी लिएर काम गर्दाखेरिमा सबै राम्रो त कहीँ पनि हुन सकिन्न केही दोष त आइहाल्छन् भए पनि अहिलेसम्म फल्लाले हामीलाई यस्तो दुःख दियो यस्तो गर्यो भन्ने कुरा लगभग मेरो 15 वर्षको अनुभव यहाँ भयो कुनै जनताबाट त्यस्तो असन्तुष्टि आएको मैले बुझेको छैन के छ तपाईँ वार्ड नम्बर 3 अध्यक्ष हो यद्यपि तपाईँ बुटवलका थुप्रै वार्डमा पुग्नु भयो होला यो बुटवल नगरीलाई एउटा नमुना नगरी बनाउनको लागि एउटा वार्ड अध्यक्षको नाताले तपाईँ के देख्नुहुन्छ के भन्नुहुन्छ बुटवल समग्र एउटा नमुना बनाउनको लागि त सम्पूर्ण एउटा वडा अध्यक्षले भनेर हुने कुरा होइन अब त्यसमा सबै हामी वडा अध्यक्षहरूले योजनाहरू धेरै ठाउँमा बनाएका छौँ निर्णय भएर नै काम भइराखेका छन् जस्तै उता सिमलातिर ठुलो एउटा त्यहाँ ताल बन्दैछ अरू काम अरू ठाउँमा पनि पार्किङहरू पार्कहरू सबै कुराहरू यो बन्दै गएको छ धेरै राम्रो भइसकेका छ भन्ने कुरा मैले बुझिरहेको छु हामीले जस्तो यो व्यवस्थित सहर बनाउनको लागि बथशाला छुट्टै ठाउँमा निर्माण गर्नुपर्ने र जे जे सामग्री जहाँ जहाँ राख्नुपर्ने हो त्यो चाहिँ राख्न सकिराखेका छैन एउटा व्यवस्थित सहर बनाउनको लागि या कहाँनिर केले अल्झाइरहेछ यो बथशाला बनाउने कुरा यो पहिल्यैदेखिबाटै धेरै पहिलेबाट सुरु गरेको कुरा हो तर यसले कहीँ जग्गा नमिल्ने कहीँ के नमिल्ने कहीँ ठेकेदारको उसले गर्दाखेरिमा ढिला हुने भएर काम अलिकता ढिला त भएको छ तर बसाला अब काम सुरु भइसकेको छ त्यसको लागि व्यवस्थित गरेर काटमार जति हामीले यो सहरभित्र हुन नदिने किसिमको एउटा बसाला बन्दैछ हामी हाम्रो बुटोल हाम्रो गौरवको कार्यक्रममा छौँ अब जनप्रतिनिधिले भत्ता र तलब नलिने भन्ने खालको कुरा जब आयो नि आइसकेपछि जुन जोस र जागरले तपाईँहरूले काम गर्नुभएको थियो त्यो काम कार्य सम्पादनमा कमी त भएको छैन नि त्यसमा केही फरक परेको छैन अब त्यति पैसाले हामीलाई पुग्ने पनि होइन नभए पनि हामीलाई कुनै अप्ठ्यारो परेको छैन दे ठिकै छ लिने पनि गरिएको थियो अब दिन्न भने त्यसको लागि पनि हामी असन्तुष्टि छैनौँ नभए पनि हामीले जनताको काम गर्छौँ भ्रष्टाचार मुक्त समाज भ्रष्टाचार मुक्त वार्ड बनाउनको लागि के कसरत गर्नुभएको छ हाम्रो वडामा भ्रष्टाचारको नामै यहाँ आउँदैन त्यसको लागि तपाईँहरूले कहीँबाट पनि सुन्न पाउनुहुन्न 3 वडामा भ्रष्टाचार यसरी भयो भन्ने कुरा तपाईँहरूले कहीँबाट पनि सुन्न पाउनुहुन्न जे होस् तपाईँ नमुना वार्ड बनाउनको लागि अन्य जनप्रतिनिधिसँग सहकार्य गरेर अगाडि बढ्नुभएको छ हजुर अरू प्रतिनिधिहरूसँग हाम्रो एकदम सहकार्य भएर काम गरेका छौँ यस वडालाई हामी सबै 5 हामीले यहाँ तनमन दिएर काम गर्नुपर्छ भन्ने कुरा हाम्रा साथीहरूबाट पनि त्यो भइराखेको छ त्यसले गर्दाखेरिमा यहाँ काम गर्नलाई त्यति अप्ठ्यारो छैन मैले सुनेको कुरा नडाडी भनिदिनु होला तपाईँ वार्ड अध्यक्ष र अन्य सदस्यहरू पनि तपाईँसँग सहकार्य गर्छन्
कतिपय वार्डमा के सुनियो भन्दाखेरि वार्ड अध्यक्षजी आफ्नो मात्र धिपी गर्नुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्न भन्ने खालको कुरा पनि अन्यत्र मैले पाउने गर्छु। के छ तपाईँ जे जे हो अक्षरस यहाँहरू सरसल्लाह गरेरै अगाडि बढ्नु भएको छ त? हाम्रो यहाँ कुनै कुरामा असन्तुष्टि आएर हामी बैठक बस्दाखेरि यहाँ पनि विवादको कुरा हुँदै हुन्न, या एउटाले प्रस्ताव ल्याएपछि त्यसलाई सदर गर्ने मान्छे हामी सबै जुटेरै गर्छौँ, यो विवाद गरेर काम अगाडि नबढौँ है साथी भन्ने कुरा हामी सबैले जो भनेर काम गर्छौँ, त्यसले गर्दाखेरि हाम्रो यति अप्ठ्यारो केही पनि छैन। अब यो भन्नुहोस् त, तपाईँ समग्र वार्डकै कुरा गरिरहेको छु मैले, कतिपय दिदीबहिनीहरू अहिले पनि तपाईँको गृहस्थ जीवन बिताइरहेका छन्, क्षमता छ तर त्यो क्षमता प्रस्तुत गर्न सकेका छैनन्, के छ त्यस्ता सिपमूलक तालिमहरू ल्याएर महिला दिदीबहिनीलाई ऊर्जा दिने काम भएको छ कि छैन? एकदम हामीले उहाँहरूको इच्छाअनुसारका बजेट ल्याएर बजेट पनि दिने गरेका छौँ, उहाँहरूले सिलाइ बुनाइ अरू कुनै यस्तै चुरा सुरा के बनाउने कामहरू यिनी सबै कुरालाई उहाँहरू यहाँ आउनुभयो भने हामीसित बजेट पनि छ, दिएका पनि छौँ, काम पनि गर्नुभएको छ। सिप मुलुकमा धेरै अगाडि छौँ हामी यो 3 नम्बरमा। यहाँलाई मैले धेरै प्रश्न सोधेँ, थुप्रै काम भए भन्ने जवाफ पनि दिनुभयो, तर वार्डवासीको गुनासो कहाँनिर छ यो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने केही पाउनुभयो? त्यस्तो कुरा मैले पाएको छैन भाइ, किन भन्दा त्यो भन्ने पारेकै छैनौँ हामीले, त्यसो हुँदाखेरि त्यस्तो आवाज कतैबाट पनि आएको छैन। ठिक छ, वार्ड अध्यक्ष हामी जनताको बिचमा पनि जान्छौँ, जनताले पक्का पनि वार्डलाई अगाडि बढ्नको लागि प्रेरणा दिनुहोला, त्यो आफ्नो ठाउँमा छँदैछ। अब धेरै समय बाँकी पनि छैन, यहाँहरू जसरी कार्य सम्पादन गरिराख्नु भएको छ, जुन एउटा शक्ति र ऊर्जा यहाँहरूलाई मिलिरहेछ त्यो एकातिर छ, र वास्तवमा यो धार्मिक र पर्यटकीय क्षेत्रलाई अझै सशक्त बनाउनको लागि, आन्तरिक र बाहेक पर्यटक भित्राउनको लागि यहाँ जे जे छन् त्यसका निम्ति तपाईँ के कसरत गर्नुभएको छ? एकदम त्यसको लागि भने नि मैले सहस्त्र नगर भन्ने एउटा पुरानो ऐतिहासिक ठाउँ हो, त्यसलाई जागरुक बनाउनुपर्छ र त्यसको ऊ अगाडि सार्नपर्छ भन्ने कुरा हाम्रो बोर्डमा पनि आइ उठिराखेको छ, मेयर साहबबाट पनि। अब त्यसको लागि बजेट खाँचो हुँदैन, के काम गर्ने हो ल अब सुरु गरौँ भन्ने कुरा उहाँबाट पनि भनिसक्नु भएको छ, त्यसले गर्दाखेरिमा हामीसित अहिले पर्यटक के भनेको जो त्यही सिद्ध बाबा र सहस्त्र नगर हो, त्यसको लागि व्यवस्थित गर्नलाई हामी वडाबाट एकदम तदारुत लागेका छौँ। त्यसमा त्यो सहस्त्र नगर बनिसकेपछि यहाँ पनि पर्यटक भित्र आउँछन् भन्ने कुरा हामीलाई विश्वास छ। अन्त्यमा छौँ, जसले यति बेला बुद्ध टेलिभिजन हेर्नुभएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभरि हेर्नुहुन्छ, तपाईँ बोलेको कुरा पटक पटक खोलेर फेरि हेर्नुहुन्छ, जनताको बिचमा वार्डवासीको बिचमा अन्त्यमा के प्रतिबद्धता जाहेर गर्नुहुन्छ र यो टेलिभिजन हेर्ने महानुभावलाई तपाईँ हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? हाम्रा टेलिफोन उसमा हेर्ने मान्छेहरू जति पनि अहिले हुनुहुन्छ उहाँहरूले हेरिरहनु भएको छ हाम्रा कुराहरू, मैले के प्रतिबद्धता गर्छु भने यो 3 नम्बर वडाको लागि हाम्रो यो 3 वर्षमा पिच रहित हामीले पिच पुरा गर्छौँ, नाली सबै पुरा गर्छौँ, भरिसके हामीले पर्यटक के स्थल पनि पुरा गर्नको लागि हामी अगाडि बढेका छौँ। यहाँ धेरै काम बाँकी नरहने गरी हामीले यहाँ योजना अहिले तयार गरेका छौँ, त्यो बन्छ। महत्त्वपूर्ण समय दिनुभयो, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यो वार्डलाई नमुना बनाउनुहोस्, यहाँलाई शुभकामना। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा बुटवल वार्ड नम्बर 3 का वार्ड अध्यक्ष लाल प्रसाद बस्यालसँग कुराकानी गऱ्यौँ। नमुना वार्ड बनाउनको लागि के गर्नुपर्छ, के कस्ता कमी कमजोरीहरू छन् वार्डभित्र, र जनता वार्डवासीका गुनासा के छन्, यसलाई सम्बोधन गर्नका लागि जनप्रतिनिधिको भूमिका के रहन्छ, यी विविध सन्दर्भमा आज हामीले विशेष कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै यो कार्यक्रमबाट छायाङ्कनमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव, रामा पीथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम,
नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।